जय मसी यहाँ सबैजनालाई भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। म पास्टर वर्णबास बस्नेत तपाईँहरूको माझमा आज एउटा वचन लिएर आएको छु। जतिजना मेरो भिडियोमा आज नयाँ हुनुहुन्छ प्लिज तल सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला है त। हुन्छ छोरी जाऊ न। हैन कहाँ जान लागेको? मेरो सानो काम चाहिँ म सकेर आइहाल्छु। जहिले जहिले तेरो के काम हुन्छ? हजुर ए हस् म आइहालेँ। जहिले हिँड्ने मेरो किसी नगर्नु न मम्मी, म आइहाल्छु नि अहिले। अब हामीले त भन्दा पनि के चिज हुन्छ तिमीहरूले, अब के गर्नु त हामीले? हुर्के बढीको छोरी खनि कहाँ जान्छ के गर्छ? हैन यसो तपाईँ पनि सम्झाउनु न हौ। अब अहिलेका छोराछोरीहरू घुम्छन् रमाइलो गर्छन्, छोडिदेऊ न। हरेक कुरामा तिमीलाई किचकिचै गर्नुपर्छ। अब तपाईँलाई त के वास्ता भयो र? छोरी चाहिँलाई साथीहरूसँग घुम्दामै फुर्सद छैन, तपाईँलाई मोबाइल हेर्दामै फुर्सद छैन। अनि म कहाँ अरू जस्तो मोबाइलमा जे पाएँ त्यही हेरेर समय बर्बाद गर्ने मान्छे हो त? हेर त, म त हाम्रो आदरणीय पास्टर वर्णबास बस्नेतज्यूको वचन पो सुन्दैछु। कति मिठो वचन दिनुहुन्छ उहाँले। यस्तो वचन हाम्रो चर्चको पुलिउमा सुन्न पाए त कस्तो हुन्थ्यो। उहाँको वचनले हामीलाई जीवनमा सङ्घर्ष गर्ने शक्ति दिन्छ अनि खुसीका रहस्यहरू खोल्छ। बुझ्यौ? उहाँ यस्तो हुनुहुन्छ, उहाँ त्यस्तो हुनुहुन्छ, जस्तो सुकै भए पनि उहाँ दामी हुनुहुन्छ। हो त्यस्तै छु म। सङ्घर्ष त गधाले पनि गर्छ, परिवार त कुकुरले पनि पालेकै छ। तर यदि आज हामीले आफूलाई प्रगतिशील बनाउन सक्दैनौँ भनेदेखि हामी कदापि पनि असल विश्वासी होइन। प्रियहरू याद गर्नुहोस्, आज हाम्रो समाजमा एक थरी यस्तो जमात पनि छन् जसले भन्ने गर्छन् पैसा कमाउनु हुँदैन, यस पृथ्वीमा धन थुपार्नु हुँदैन, पैसा कमाउनु भनेको त शैतानको पूजा गरे सरह हो। आज मलाई एकदमै धेरै दुःख लाग्छ जब हाम्रो मण्डलीका भाइ बहिनीहरू, मण्डलीका व्यक्तिहरू आउँछन् मेरो अगाडि आएर भन्छन्, पास्टर बा मसँग त पैसै छैन, मसँग त हेर्नुहोस् त पोटा बाल तिर्ने पैसा छैन, चामल खाने पैसा छैन भन्दाखेरि मलाई एकदमै धेरै दुःख लाग्छ। उहाँहरूको स्थिति देख्दाखेरि परमेश्वरले हामीलाई गरिब अनि दुःखी हुन बोलाउनु भएको होइन। प्रियहरू उहाँले हामीलाई सम्पन्न हुन बोलाउनु भएको, उहाँले हामीलाई यस पृथ्वीमा गरिब भएर दुःख पाउनलाई बोलाउनु भएको होइन। उहाँले हामीलाई यस पृथ्वीमा उहाँसँग राज्य गर्न बोलाउनु भएको हो। उहाँले यस पृथ्वीमा हामीलाई चलाउनलाई बोलाउनु भएको हो। यदि हामीले आफूलाई प्रगतिशील बाटोमा लगेनौँ भनेदेखि हामीबाट पनि त्यो कुरा खोसिने छ। प्रियहरू खोसिने छ, त्यो खोसिन नदिनुहोस् तपाईँको जीवनबाट। आज तपाईँहरू सङ्घर्ष गर्नुहोस्, आज मेहनत गर्नुहोस्, आज परिश्रम गर्नुहोस्। भोलि एउटा असल क्रिस्चियन समाज हामीले निर्माण गर्न सक्छौँ। क्रिस्चियनहरू त गरिब दुःखी हुन्छन् भन्ने होइन, तर क्रिस्चियनहरू त सम्पन्न हुन्छन्, अरूलाई सहयोग गर्छन् भन्ने खालको इक्जाम्पल हामीले दिन सक्छौँ। हुन्छ है? अनि भाइ यो भिडियो कहिलेसम्म तयार हुन्छ त? पहिलाको भिडियो पनि 1 मिनटभन्दा अगाडि बन्न सकेन। यो भिडियोलाई चाहिँ जसरी भए पनि हामीले 10 मिनट बनाउनुपर्छ है। त्यही भएर पछाडि त्यो ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ एकदम राम्रो खालको हालिदिनुहोस्, पियानोहरू बजाएको खालको राम्रो म्युजिक हालिदिनुहोस्, लाइटिङहरू मिलाइदिनुहोस्। अनि पछि मलाई छिटोभन्दा छिटो दिनुहोस्। हुन्छ दाइ, भइहाल्छ नि, म राम्रो बनाउँछु। बरु अर्को भिडियो खिच्न चाहिँ कहिले आउने हो? कहिले होइन भाइ, अहिले घर जानुहोस्, फ्रेस हुनुहोस्, खानासाना खानुहोस्, रेडी भएर बस्नुहोस्। म जतिखेर पनि बोलाउन सक्छु तपाईँ। बुझ्नुभयो नि? ल जय मसी, अहिले भाइ लाग्नु ल भाइ। ए दाइ, अनि मेरो कोट? ओ झन्डै बिर्सेको। तर सर तपाईँ यति धेरै पैसा कमाउनुहुन्छ, एउटा कोट त किन्नु भयो हुन्थ्यो। यही त फरक छ नि भाइ। तिमी जस्तो नर्मल व्यक्ति र म जस्तो प्रगतिशील व्यक्तिमा। तिमी जस्तो नर्मल व्यक्तिहरू के गर्छन्? नयाँ नयाँ खालको कोट किनौँ, नयाँ नयाँ खालको जुत्ता किनौँ, नयाँ नयाँ खालको रेस्टुरेन्टमा गएर टन्न खाउँ, पैसा खर्च गरौँ भन्ने खालको विचारका हुन्छन्। हामी सकेसम्म पैसा नखर्च गरौँ, हामी पैसाहरू बचत गरौँ, लगानी गरौँ र धनी हौँ भन्ने सोच्छौँ। बुझ्यौ? ल धेरै जाउँ तिम्रो यो कोट। अहिले आउँदाखेरि चाहिँ अर्को छ भने अर्को लिएर आऊ। कतिखेर आयो बेबी? म त अघि आएको नि, तिमी चाहिँ किन ढिलो नि? हेर नि जहिले घरमा निस्किने बेला आमाले पिछे गरे गर्नुहुन्छ, गफै लाउनुहुन्छ। त्यस्तो भन्नु हुँदैन के, आमा बाले हाम्रै भलाइको निम्ति भन्ने हो। छोडिदेऊ अब। छोडिदेऊ होइन, बरु कफी खाऊँ न है। हुन्छ, के अर्डर गर्यौ? मैले कफी भनेको छु, अरू के खाने तिमी? अनि कफी मात्रै खानु? भाइ कफी ल्याइदिउँ न।
बिहानै निस्केको मान्छे अहिलेसम्म आएको छैन, कहाँ गएको होला? हेर हेर, अहिलेसम्म ओछ्यान पनि मिलाएको छैन रहेछ। ओछ्यान पनि नमिलाइकन कहाँ हिँडेको हो बिहान बिहानै? यो केटाले त मलाई त दिक्कै लगाइसक्यो। कसरी तह लगाउने होला हे प्रभु? कि म एक्लै मान्छे भनेर हेपेको हो कि क्या हो? यसले नटेरेको हो कि क्या हो? ओहो आमा आइसक्नु भएको छ त। कतिखेर आइपुग्नु भयो तपाईँ? ए बल्ल सवारी भयो महाराजको। कहाँ गएको थिएछ अहिलेसम्म? काम थियो क्या आमा, काम थियो। ए अब तेरो पनि काम भयो? डुल्दै फुर्सद छैन होला त नै तेरो काम भयो भन्छ। छोडिदिनु बस्नु न, गफ गरौँ। तेरो जस्तो बसेर गफ गर्ने फुर्सद छ मलाई? बिहान उठ, काममा जाऊ, फेरि आऊ, घरको सबै काम गर, खुरुक्क बुहारी लिएर आइज मलाई। कसको बढी लाउने हुनुभएको? पल्लो घरको मान्छेको? बिहा गरेर आफ्नै बुढीले भनेको क्या। सुन्नुहोस् त, त्यो जोकर जस्तो देखिने मानिस को हो? ए त्यो त भाडा सा हो, यो सबै एरियाको मालिक। अनि त्यसको नाउँ चाहिँ के हो नि? रन्जित हो मेरो रन्जित, भाडा। हेत्तेरिका, मेरो बाबा रन्जितले त्यो भाडा भन्नुभएको होइन क्या, यो भाडा भन्नुभएको हो क्या, बुझ्नुभयो? ओ मिस्टर, यस्तो पुरानो जो गरेर जतासम्म काम नगर्नुहोस् है भनिदिएको छु मैले। नम्ड्याडी। आफ्नो तृष्णाको बसमा सुम्पिए र तिनीहरूले मरुभूमिमा। होइन घरमा को हुनुहुन्छ? फेरि आए जस्तो त्यो भाडा छ। अनि 5 महिनाको भाडा तिरे छैन अनि आउँदैन त नि? हामी त भित्र आयौँ है। आउनुहोस् न, बस्नुहोस्, आफ्नै घर सम्झेर बस्नुहोस्। होइन यो घरलाई त म आफै ठानिरहेको छु, तर तपाईँले पनि यो घरलाई आफै ठान्नु थाल्नुभयो कि क्या? 5 महिनादेखि तपाईँले भाडा दिनु भइरहेको छैन। नरिसाउनुहोस् न घरबेटी बा, 5 महिनाको कुरा त हो नि, अब बिस्तारै मिलाएर दिइहाल्छु नि। बरु कति जति भाषा हाम्रो हिसाब? तपाईँहरूको 3 into 5 = 15, 15,000 भयो। अनि पानी र बत्तीको छुट्टै 500 भयो। ल अहिले यति दिँदै गर्नु। यो त 2 महिनाको मात्र भयो। 3 महिनाको कहिले दिनुहुन्छ तपाईँहरूले? अर्को महिना मिलाएर दिइहाल्छु घरबेटी बा। अहिलेसम्म त हजुरले छोडिदिनु भएको छ, अब अर्को 1 महिना कुरिदिनुहोस्, बिन्ती छ। हेर मनमाया, यो रन्जितले अहिलेसम्म कसैलाई पनि छुट दिएको छैन, तर तिम्रो लागि भनेर बारम्बार मैले छुट दिइरहेको छु। फेरि आइन्दा यो रन्जितले त्यस्तो सुन्न पर्छ। हिँड्छौँ छोरी। रन्जित बाबा, आज यति पैसा उठ्यो। ठिक छ छोरी, ठिक छ। हेत्तेरिका रन्जित बाबा, यो उल्टो भयो यसरी। स्याबास छोरी, स्याबास। रन्जित बाबा, तपाईँसँग एउटा कुरा सोधौँ? सोध्नुहोस् न। तपाईँले भाडा उठाउने काम चाहिँ कतिदेखि सुरु गर्नुभएको? यसको एउटा छुट्टै लामो कहानी छ। जब म 13 उमेरको जत्रो थिएँ, गाउँमा मलाई मेरो बुवाले जहिले पनि बेलुका आएर मजाले पकाउनुहुन्थ्यो। अनि त्यही सहन नसकेर म काठमाडौँ छिरेँ। अनि काठमाडौँमा मलाई एकदम रमाइलो दयालु ड्राइभर दाइ भेट्नुभयो र उहाँले मलाई भन्नुभयो, रन्जित त ठुलो मान्छे बन्छस्। अनि त्यति बेला नै मलाई उहाँले खलासीको जागिर दिनुभयो। अनि त्यहाँबाट मैले मेरो पहिलो भाडा उठाउने काम गरेँ। अनि पहिला त्यो दिन थियो र अहिले यो दिन छ। जिन्दगीभर यसरी नै सँग बस्नु पाए कति रमाइलो हुन्छ होला है? प्रकाश, एउटी कुरा सोध्नु? सोध न सृष्टि। तिमी मलाई कति माया गर्छौ? म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु सृष्टि। हो र? अनि मैले तिमीलाई छोडेर गएँ भने? तर त्यस्तो नभन न। किन र? म त तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ।
यति धेरै माया गर्छ मलाई, हो नि सृष्टि, यति धेरै माया नगर दुनियाँको आँखा लाग्छ। लाग्न देऊ आँखा। म अहिले हाम्रो निम्ति यति प्रार्थना गरेको छु कि म यो कुरामा निश्चिन्त छु। शोभा, हाम्रो छोरीले यसो गर्ला भनेर मैले एक मनमा पनि सोचेको थिएन। धेरै कुलकुला राख्ने तपाईँ नै होइन? ऊ आइपुग्नु भयो महारानी। सृष्टि, त यहाँ हेर बस। के भएर? हामीलाई तेरो सबै कुरा थाहा भइसक्यो। के कुरा भन्नु त? छोरी ठुलो भएर परिवारको नाम राख्ला, नाक राख्ला भनेको आज यो दिन देख्नु पर्यो होइन? कस्तो दिन? दुनियाँ केटासँग घुमेर हिँड्छस्, अहिले केही थाहा नपाए जस्तो गर्छस्? अबदेखि घरदेखि बाहिर मात्रै निक्लेको थाहा पायो भने तेरो खुट्टा सुट्टा भाँडिदिन्छु। जा भित्र गएर बस। यसको मोबाइल खोज्थ्यो के मोबाइल? दिन रात त्यसैमा झुन्डेर बस्छे। हेलो, जयमसी पास्टर बा। जयमसी घनश्याम भाइ। अनि के कति कामले फोन गर्नुभयो? घरमा एउटा सानो समस्या परेको थियो अनि त्यही भएर तपाईँलाई मैले सम्झेको। ए हो र? अनि के समस्या पर्यो त्यस्तो? त्यही मेरो छोरी छ नि सृष्टि, ए त्यस्तो पो भएछ है। ल हेर्नुहोस् घनश्यामजी, अब चाहिँ हामीले यो बेला चाहिँ एकदम सावधानीपूर्वक चाहिँ कदम चाल्नुपर्छ है। अहिलेका नयाँ पिँढीहरू उत्साहमा जे पनि गर्न सक्छन्, त्यही भएर त्यो बाबुलाई पनि बोलाउनुहोस्, हाम्रो नानीलाई पनि सँगै राखेर राम्रोसँग सम्झाउनुपर्छ। बरु म पनि आउँला, राम्रोसँग कुरा गरेर सम्झाइ बुझाइ यो कुरालाई सुल्झाउनुपर्छ है। हुन्छ, अब हजुरले भन्नुहुन्छ भने त्यस्तै त गर्नुपर्ला नि पास्टर बा। ल हामी पर्खिरहेका छौँ है हजुरलाई। हुन्छ ल, जयमसी। हेर्नुहोस् घनश्यामजी, अब जे जस्तो भए पनि छोरी त आफ्नै हो नि, त्यस्तो ठुलो गल्ती पनि गरेको होइन। जवानीमा यस्तो सानोतिनो कुरा भनेको त भइहाल्छ नि, यी कुराहरू सामान्य हुन्। बरु मैले एउटा राम्रो केटा भेटेको छु, एनआरएन, बिहे गर्न भनेर नेपाल आएको रहेछ। परिवार पनि एकदम राम्रो, एकदम तपाईँहरूसँग स्तर पनि मिल्ने। हेर्नुहोस्, त्यो केटालाई मैले अहिले यहीँ बोलाएको छु, कुरासुरा गरौँला। यदि राम्रो लागेछ भने कुरा अगाडि बढाउँदा भइगयो। के भन्नुहुन्छ घनश्यामजी? खै पास्टर बा, के भन्ने मैले? आफ्नै छोरी यस्तो कुलङ्गाडी निस्की, मैले त केही सोच्नै सकेको छैन। के गर्ने गर्ने? हेर्नुहोस्, तपाईँ आफ्नो छोरीलाई मात्रै सम्झाउनुहोस्, त्यो लभर बोयलाई राम्रोसँग सम्झाएर पठाउने जिम्मा मेरो भयो। जयमसी, तिमी नै हौ? आऊ भाइ बस। अनि बाबुको नाम चाहिँ के हो नि? मेरो नाम प्रकाश नगरकोटी हो अङ्कल। ए, अब ठुलै कुरा सोचेर आउनु भयो होला। कति पढ्नु भएको छ? के काम गर्नुहुन्छ? मैले अङ्कल ब्याचलर पास गरेँ, अब चाहिँ एउटा राम्रो जागिर खोज्ने विचारमा छु। ए, सुन्नुभयो त घनश्यामजी, काम दाम पनि रहेन रहेछ। ठिकै छ नि। अब तपाईँको त काम रहेनछ, बुवाले चाहिँ के काम गर्नुहुन्छ? बुवा चाहिँ अङ्कल पहिला इराक जानुभएको थियो, अनि उता आतङ्कवादी हमलामा परेर उतै बित्नु पऱ्यो। मलाई मेरो आमाले नै जेहेन गरेर उठाउनु पऱ्यो। ठिकै छ नि, पुर्खौली सम्पत्ति त टन्नै होला बाबुको। अब यतिकै त यत्रो ठुलो घरको छोरीलाई बिहे गर्ने हिम्मत त गर्नुभएको होइन होला। होइन अङ्कल, मैले अहिले मेरो बिहेको बारेमा सोचेकै छैन। पहिला एउटा राम्रो जागिर खान्छु, अनि आफ्नो खुट्टामा उठेपछि मात्र बिहे गर्ने सोचमा छ। ए, अब लाज पनि छैन है? यत्रो घरको छोरीलाई फसाए पछाडि किन आफ्नो खुट्टामा उभिनु पर्यो? किन खानु पर्यो जागिर सागिर? घर चाहिँ भएर भात मारा भए भइहाल्यो नि। तिम्रो जस्तो उलुन्ठेलो केटाहरूलाई मैले राम्रोसँग चिनेको छु। धनी घरको छोरीहरूलाई फसायो, मायाजालमा पार्यो, अनि सम्पत्ति कुम्ल्यायो। यदि पैसाको लोभले तैँले गरेको भने भन्, 5-10 लाख तेरो म मुखमा हानिदिन्छु। तर मेरो छोरीको जीवनबाट त बाहिर जा। हेर्नुहोस् भाइ, आवेशमा नआउनुहोस्। यस्तो कुरा भनेको छलफल गरेर हामीले सुल्झाउनुपर्छ। हेर प्रकाश भाइ, बिहे भनेको बच्चा बच्चीको खेल होइन। यसको लागि स्तर मिल्नुपर्छ, परिवार मिल्नुपर्छ। हेर, आज त माया माया भनौँला, जे पनि गर्छु भनौँला, तर भोलिको दिनमा के खुवाउँछौ? तिम्रो लागि तिम्रो आफ्नो हैसियतको केटी खोजेर बिहे गरेको तिम्रो लागि राम्रो हुन्छ। होइन अङ्कल, मेरो अहिलेको स्थितिहरू मलाई जज नगर्नुहोस्। म तपाईँको छोरीलाई एकदमै माया गर्छु र तपाईँको छोरीले पनि मलाई एकदमै माया गर्छ। यो सब मैले तपाईँको सम्पर्कको लागि पनि गरेको होइन र मलाई तपाईँको 1 रुपियाँ पनि चाहिँदैन। म पहिला एउटा असल जागिर खान्छु,
त्यसपछि आफ्नो खुट्टामा उभिएर तपाईँको छोरालाई केही कुराको कमी नदिने छैन अङ्कल। हेर भाइ, यस्तो आदर्शवादी बकम जस्तै कुरा चाहिँ फिल्ममा मात्रै सुन्न रमाइलो हुन्छ, तर असली जीवनमा यो पुरा गर्न धेरै गाह्रो छ। हेर, हामी जानी हाम्रो छोरीलाई खाल्डोमा हाल्न सक्दैनौँ। तिमीसँग प्रशस्त समय छ, जेसुकै गर, जागिर गर, डकैती गर, चोरी गर, तर हामीलाई माफ गरिदिऊ। त्यस नभन्नुहोस् अङ्कल, म बिना बाँच्न सक्दिनँ। हेर भाइ, यो नाटक तिमी अन्त गरेर गर। मेरो मन पक्रिनेवाला छैन, तर विश्वासी भएको नाताले म नम्र भएर भन्दैछु, मेरो छोरीको जीवनबाट तिमी बाहिर जाऊ। अनि मण्डलीमा त धनी गरिब सबै मिलेर परमेश्वरको प्रशंसा गरौँ, हामी सबै एक हौँ भन्छौँ, अनि यो कुरा मलाई किन भेदभाव अङ्कल? यो त बाइबल विरुद्ध भएन र? हेर भाइ, तिमी हिजोको फुल आजको चल्ला, हामीलाई धेरै बाइबलको बारेमा नसिक। हामीले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो हामीलाई राम्रोसँग थाहा छ। हेर, हामी राम्रो मुखले भनिरहेका छौँ, यहाँबाट जाऊ। प्लिज अङ्कल, नभन्नुहोस् अङ्कल, उसलाई मलाई नछुटाउनुहोस् अङ्कल। यस्तोसँग के कुरा गर्नुभएको पास्टर बा? यस्तोलाई त मैले जानेको छु। तपाईँ भएर मात्रै पास्टर बा म नरम भएको, न त मैले त्यसलाई जानेको थिएँ। त्यो फुचेरामा जेलमा कोदिन्थेँ, जेलमा। आवेशमा आउनुहोस् घनश्यामजी। अब अहिले माइकल भाइ आउँदै हुनुहुन्छ, अहिले तपाईँ यस्तरी आवेशमा आउनुभयो भने कसरी कुरा गर्ने हामीले? घरमा को हुनुहुन्छ होला? बर्नबास अङ्कल, भित्र को हुनुहुन्छ होला? आउनुहोस् सत्य बाबु। बाबु भित्रै आउनुहोस् न, ढोका खुल्लै छ। ओके, नो प्रब्लम। जेमसी अङ्कल। जेमसी बाबु, आउनुहोस्, बस्नुहोस् न। थ्याङ्क यू अङ्कल। ल सुन्नुहोस् घनश्यामजी, मैले भनेको बाबुजी उहाँ नै हो, माइकल उप्रेती। अमेरिकामा जन्मिनु भएको, अमेरिकामै हुर्किनु भएको, अमेरिकामै पढाइ लेखाइ सक्नु भएको, तर बिहे चाहिँ नेपाली नै गर्छु भन्नुभयो। अनि खुसीको कुरा चाहिँ के छ भनेदेखि उहाँको नागरिकता पनि अमेरिकाकै छ। बुझ्नुभयो नि? उता पनि घर रहेछ, यता पनि 2-4वटा घर रहेछ। के भन्नुहुन्छ? खै पास्टर बा, के भन्नु? आज भर्खर देखेको छु बाबुलाई, मैले त केही भन्नै सकिनँ। बरु तपाईँ पो के भन्नुहुन्छ यो बारेमा? अब हेर्नुहोस्, भेटघाट त उहाँसँग पनि मेरो 1 हप्ता अगाडि मात्रै भएको, तर मेरो भिडियोहरू चाहिँ निरन्तर रूपले हेर्नु हुँदो रहेछ। अनि त्यही सिलसिलामा हामीसँग भेटघाट पनि भयो। एकदमै प्रगतिशील व्यक्ति, हेर्नुहोस्, बिजनेस गरौँ भन्ने खालको, यो गरौँ ऊ गरौँ भन्ने खालको। मलाई चाहिँ एकदम चित्त बुझाएको छ है। यदि तपाईँले हुन्छ भन्नुहुन्छ भने छोरी दिँदा केही फरक पर्छ जस्तो चाहिँ लाग्दैन। ए साँच्ची त बाबु, तपाईँ चाहिँ के गर्नुहुन्छ साँच्ची? के गर्नुहुन्छ होइन अङ्कल? के चाहिँ गर्नुहुन्न भने सोध्नुहोस् न। मैले सबै गरेको, होटल लाइनमा बिजनेस, रियल इस्टेटमा बिजनेस, सेयरमा पनि बिजनेस, सबै ठाउँ बिजनेस बिजनेस। यो न अङ्कल? अनि बाबु, तपाईँ बिहे गर्न मात्रै आउनु भएको कि अरू पनि काम थियो हजुरको? होइन अङ्कल, यु आर रङ। बिहे गर्ने त एउटा बहाना हो। नेपाललाई विकास गर्ने यो माइकलको चाहना हो। नेपालमा ठुल्ठुलो फ्याक्ट्री खोल्ने, धेरै मान्छेलाई जागिर दिने, सबै कुरा एक्सपोर्ट गर्ने, केही कुरा इम्पोर्ट नगर्ने अङ्कल। नेपालमा धेरै काम गर्ने, नेपालको सबै व्यक्तिलाई प्रस्पर बनाउने र नेपाललाई वर्ल्डको नम्बर 1 र्याङ्किङमा ल्याउने यो माइकलको ड्रिम छ अङ्कल। त्यसले मलाई हेर्ने आज पैसा छैन त के भयो, भोलि हुँदैन हामी खालि त्यस्तै माया गर्छु भन्थे, आज त्यसको बाउले छोड्दाखेरि नि केही बोलिन। होइन, कतिखेर आएछ यो? ए, के भयो तँलाई? किन रोइरहेको भन् त? के भयो बाबु? के बाजेन, के भयो भन्न, भनेको थाहा हुन्छ कि झगडा गरेर आएछ साथीसँग? के बाजे होइन भन्न, मलाई भन् त, के भयो भन् त? होइन कि आमा, त्यो म शिशुलाई माग्न गएको थिएँ होइन। के गर्छस् त बाबु? गरिबको कोखमा जन्म लिइस्, सबैले हेप्छन्। नाति बाबु, प्रभुले तँलाई राम्रो जोडी जुटाउनुहुन्छ। प्रभुमा भरोसा राख छोरा। आयो प्रकाश? असो 29 गते आऊ है। हेर, तिमीले मलाई छोडेर जान त लाग्यो, तर म जस्तो कहीँ पनि पाउँदैनौ। मायाले मात्र जिन्दगी चल्दैन हेर प्रकाश, म आफ्नो जिन्दगीलाई अन्धकारमा धकेल्न सक्दिनँ।
छोरा अलिकति खान नगानेको थोरै मात्रै खान थोरै मात्रै खान आज म आफै खान्छु के भयो छोरा यस्तो यसरी खाना नखाएर हुन्छ हेलो हेलो जेमसी मनमाया बहिनी जय मसी पास्टर दाई सन्चै हुनुहुन्छ हजुर सन्चै छु अनि खोइ त प्रकाश कहाँ छ फोन पनि उठाउँदैन उसले मेरो सबै कुरा ठिक त छ नि सबै ठिकै छ दाई अब प्रकाशको के कुरा गर्नु म त सम्झाउँदा हैरानै भइसकेँ बरु एकचोटि हजुरले सम्झाइदिनुहुन्छ कि ए ल हुन्छ नि त म उसँग कुरा गर्छु नि है हुन्छ दाई हस् दाई जय मसी जेमसी आउनुहोस् हेलो प्रकाश यसरी हरेस खानु हुँदैन तिमीले सांसारिक माया र प्रेममा परेर परमेश्वरको महान प्रेमलाई हामीले बिर्सिनु हुँदैन नसायदै परमेश्वरको योजना पो थियो कि तिम्रो जीवनमा विचार गर्नुपर्छ प्रकाश हुन त हो पास्टर बा तर विश्वासीहरूबाट नै यस्तो व्यवहार गरिन्छ भन्ने मैले कहिले सोचेको थिइनँ हेर प्रकाश सबै मानिस एउटै हुँदैन र मानिसको विचार पनि एउटै हुँदैन मानिसको नेचर नै यस्तै छ मानिसले धन सम्पत्ति रूप रङ हेरेर विचार गर्छ तर परमेश्वरले हृदय हेर्नुहुन्छ हो पास्टर बा तर जो व्यक्तिले मण्डलीमा सिकाउँछ र त्यो व्यक्तिले नै सम्पन्नताको बारेमा भेदभाव गर्न प्रेरित गर्छ भने त्यो हामी विश्वासको लागि नराम्रो उदाहरण भएन र तिमीले जे भन्यो एकदम ठिक भन्यो रुपियाँ पैसाको मोह नै यस्तै छ हामी बाइबलमा पनि पाउन सक्छौँ जब एउटा धनी व्यक्ति जसले व्यवस्थाहरू सब पालन गर्थ्यो यसो उसलाई भन्नुभयो यो सब बेच र गरिबहरूलाई बाँडिदियो अनि मेरो पछि लाग तर रुपियाँ पैसाको मोहले उसलाई त्यो गर्न दिएन उसले यो बुझ्न सकेन सांसारिक धन सम्पत्ति भन्दा अनन्त जीवन पाउनु उसको निम्ति उत्तम हो तर पास्टर बा अहिले हाम्रो समाजमा र थुप्रै सोसियल मिडियाहरूमा सम्पन्न हुनको निम्ति वचनबाट प्रेरित गर्ने प्रचारकहरू हुनुहुन्छ सम्पन्नताको लागि मात्रै प्रार्थना गरिदिने व्यक्तिहरू हुनुहुन्छ के उहाँहरू सबै गलत हुन् त कोही व्यक्ति सम्पन्न हुनु भनेको गलत होइन तर सम्पन्नतालाई नै सबै कुरा सोच्नु गलत हो आजकल कतिजना व्यक्तिहरू छन् जसले धन सम्पत्ति मात्रै कमाउन सक्ने सिकाउँछन् तर क्रिस्चियन जीवन चाहिँ भौतिक कुरामा आधारित हुँदैन हामी बाइबलमा पनि देख्न सक्छौँ एकजना व्यक्ति अन्य सम्पत्ति थुपारेर मोज मजा गर्दै जीवन बिताउने उसको इच्छा थियो तब परमप्रभुले उसलाई भन्नुभयो यो समय नै तेरो प्राण तँबाट खुस्नेछ त्यहाँ हामी देख्न सक्दछौँ परमेश्वरलाई भन्दा उसले धेरै धन सम्पत्तिलाई प्राथमिकता दियो र उसले आफ्नो ज्यान गुमायो अनि उसको धन सम्पत्ति उसलाई केही काम लागेन यस्ता धनी र सम्पन्न बन्नुपर्छ भनेर प्रचार गर्ने अनि त्यस्ता कुरालाई पछ्याउने थुप्रै हुनुहुन्छ उहाँलाई त हामीले कसरी परिवर्तन गर्न सक्छौँ त सबैजनालाई हामीले मात्रै परिवर्तन गर्न सक्दैनौँ तर सकभर हामीले यो कुरा सिकाउन सक्छौँ जस्तै जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ तब हामीले आफ्नो जीवनको स्तर बढाउने होइन तर सहयोगी हात बढाउने सोच राख्नु पर्दछ बाइबलले नै भन्दछ भलाइ गर्ने कुरामा नथाक हामी सबै विश्वासीले सम्पन्नताको जीवन होइन तर अनन्त जीवनको निम्ति परिश्रम गर्नु चाहिँ राम्रो हुन्छ त्यसो भए के त पास्टर बा विश्वासीहरूले पैसावाला व्यवसाय नगरेर प्रभुको सेवाकार्य र सामाजिक कार्य मात्रै गर्नुपर्ने हो र कदापि होइन प्रकाश हामीले जुन व्यवसाय गरे पनि हुन्छ तर हामी कतिको नम्र छौँ र हाम्रो व्यवहार अरूप्रति कस्तो छ त्यसमा भर पर्छ बाइबलमा पनि हामी हेर्न सक्दछौँ धनी मानिस र लाजरसको कहानी त्यो धनी मानिससँग केही कुरा कमी थिएन तर जब उसको मृत्यु भयो उसको धन सम्पत्तिले उसलाई अनन्त जीवन दिन सकेन यदि त्यो धनी व्यक्तिले लाजरसलाई सहयोग गरेको भए सायद उसले पनि लाजर जस्तै अनन्त जीवन प्राप्त गर्थ्यो होला व्यवसाय गर्नु र पैसा कमाउनु गलत कुरा होइन तर हाम्रो प्राथमिकता चाहिँ के हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो लेखिएको छ तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्नु र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ
मायाले मात्र जिन्दगी चल्दैन हेर प्रकाश, म आफ्नो जिन्दगीलाई अन्धकारमा धकेल्न सक्दिनँ। हेर प्रकाश, यसरी हरस खानु हुँदैन तिमीले। संसारिक माया र प्रेममा परेर परमेश्वरको महान प्रेमलाई हामीले बिर्सिनु हुँदैन। नसायदै परमेश्वरको योजना को थियो कि तिम्रो जीवनमा विचार गर्नुपर्छ प्रकाश। प्रभुमा भरोसा राख छोरा। लेखिएको छ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई निम्ति थपिनेछ। प्रभु, मलाई थाहा छैन मेरो भोलिको जीवनमा मलाई के हुन्छ। मैले पैसा कमाउला या नकमाउला, माया गर्ने मान्छे फेरि पाउला या नपाउला, तर मलाई तपाईँको सेवा गर्ने व्यक्ति बनाउनुहोस्। र म निश्चिन्त छु मेरो जीवनमा जे कुरा हुन्छ त्यो सब तपाईँको इच्छा अनुसार हुन्छ। नमस्कार, म रबिना लामिछानेबाट के न्युज च्यानलमा यहाँहरूमा समाचार लिएर आएको छु। भर्खरै हामीलाई प्राप्त भएको जानकारी अनुसार कुख्यात तस्कर माइकल उप्रेती उर्फ माइला बहादुर डाङ्गीलाई प्रहरीले गोपीनगरको एक गोदामबाट हिरासतमा लिएको छ। हाम्रो प्रहरी निरीक्षक उमेश जिरेलका अनुसार उनी कैयौँ वर्षदेखि नेपालमा दुर्लभ मूर्ति, बहुमूल्य धातु साथै नक्कली नोटहरू छाप्ने गैर कानुनी कार्यमा संलग्न थिए। हाल उनलाई थप अनुसन्धानको निम्ति हनुमान ढोका लगिएको छ भने उनको सम्पूर्ण सम्पत्ति पनि जफत गरिएको बेहोरा जानकारी गराउँदछ। मायाले मात्र जिन्दगी चल्दैन हेर प्रकाश, म आफ्नो जिन्दगीलाई अन्धकारमा धकेल्न सक्दिनँ।